प्रदेश नम्बर एकको पहिलो ऐतिहासिक अधिवेशनको आयोजक टिम र आजको यस अधिवेशनको सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू सम्पूर्णमा र यहाँ उपस्थित हुनुभएका 80% हिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट र बागमती प्रदेश युवा सभाको तर्फबाट र मेरो व्यक्तिगत मन्दिरा मोक्तानको तर्फबाट तपाईँहरू सम्पूर्णमा फेरि पनि क्रान्तिकारी सल्युट जय मङ्गोल जय मूलवासी। आज एकदमै खुसी लागेको छ यहाँ सङ्गठनमा जोइन भएको 4 वर्षमा धरानमा तेस्रोचोटि आइपुगेको छु। सुरुचोटिमा प्रमुख अतिथि प्रदेश नम्बर 3 को प्रमुख नियुक्ति गराइदिनु भएको थियो। दोस्रो चोटिमा सुनसरी जिल्लाको तेस्रो ऐतिहासिक अधिवेशनमा आइपुगेका थिए र तेस्रो चोटि प्रदेश नम्बर 1 को ऐतिहासिक अधिवेशनमा आइपुग्ने एउटा मौका मिलेको छ। एकदम खुसी लागेको छ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले यहाँसम्म आउने एउटा जमर्क मिलेको छ। तपाईँहरू सम्पूर्णलाई प्रदेश नम्बर 1 को सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सर्वप्रथम त नवनियुक्ति प्रदेश नम्बर 1 का 225 जना हाम्रो अध्यक्ष, संयोजक, सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्षदेखि सदस्यहरू सम्पूर्णमा नव कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु बागमती प्रदेश युवा सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। र यसै गरी सङ्गठनमा आबद्ध भएको 4 वर्षमा म एउटा युवा सभाको प्रदेश नम्बर 3 को युवा सभाको नेतृत्वमा सङ्घर्ष गर्दै आउँदाखेरि एउटा युवा सभा सम्हाल्दै गर्दा पनि एउटा छोरी मान्छे, एउटा नारी भएको हिसाबले धेरै शोषण र दमनहरू मैले पनि सहँदै आएँ। तर कसैको शोषण र दमनलाई मध्यनजर नगरिकन त्यसलाई खुट्टाले गिल्चेर आज तपाईँहरूको समक्ष यत्तिको बोल्न सक्ने एउटा क्षमता बनाएर तपाईँहरूको सामु उभिन सक्ने क्षमता बनाएको छु। त्यसै गरी युवा सभामा जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्दा पनि म नारी दिदीबहिनीहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने हामी घर सम्हाल्न मात्रै होइन, छोराछोरी जन्माउन मात्रै होइन, हामी यो देश चलाउनलाई, यो देश बचाउनका लागि र यो देशलाई संरक्षण गर्नको लागि पनि हामी सक्षम हुनुपर्छ। र हामीमा आँट छ कि छैन भन्नुहोस् त? छ नि होइन? छ। हामी एउटा घरको मात्रै चुलो चम्काउने होइन, यो देशलाई चम्काउने एउटा हैसियत र आँट भएका हामी नारीहरू कहिले पनि पछि नपरौँ। र जति पनि हुनुहुन्छ यहाँ पुरुष दाजुभाइहरूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु, बिहे गर्नुभएको छ भने तपाईँको पक्कै पनि छोरा छोरी र तपाईँको श्रीमती हुनुहुन्छ होला, तपाईँको श्रीमतीले बुझ्नुहुन्न, तपाईँको छोरीलाई लिएर आउनुहोस्, तपाईँको आमालाई लिएर आउनुहोस्, दिदीबहिनीलाई लिएर आउनुहोस्। हामीले पुरुषले मात्रै यो देश चलाउने होइन, नारीले पनि चलाउन सक्ने हिम्मत हामीमा पनि छ। हामीलाई शोषण र दमनमा नपार्नुहोस्। आज सङ्गठनकै सङ्घर्षको क्रममा, सङ्गठनकै निमित्त आज हामीले घर छोड्नु परेको छ, आफन्तजनहरू छोड्नु परेको छ। केको लागि त? मङ्गल मुक्तिको लागि छोडेर हिँड्न बाध्य भएका छौँ। आज हामीले घर छोडेर हिँड्नु पर्दा हामीले आफन्तजनहरूको कुरा कटाइ हाम्रो समाजले हामी नारीमाथि गरेको शोषण र दमनलाई हेर्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ, पीडा लाग्छ। तर पनि सबै कुराहरूलाई चिरफार गरेर हामी अगाडि बढ्न सक्नुपर्छ, हामीमा हिम्मत हुनुपर्छ। विशेष गरी हाम्रो नारी दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु। र समयको अभावले धेरै कुराहरू तपाईँहरूको माझमा सेयर गर्न सकिनँ होला, सक्दिनँ होला, र पनि केही हाम्रो नारी दिदीबहिनीहरूमाथि, हाम्रो चेलीबेटीहरूमाथि घटेको घटना, जस्तै मोरङमा हिजो अस्ति भर्खरै घटेको एउटै के दुइटै मूलवासी नारी चेलीबेटीहरूलाई ब्राह्मण, दुईजनै ब्राह्मणवादहरूबाट छेद विच्छेद यौन हिंसाबाट मारिएको पनि हामीले समाचार सुनिरहेको छौँ। किन उनीहरूको
उनीहरूले मार्दाखेरि हामी किन उड्न सकिनौ त? जुन पश्चिममा एउटा के पन्त भन्ने निर्मला पन्तको लागि एक एक वर्षसम्म हाम्रै अनुहारका दाजुभाइ दिदीबहिनीहरू न्यायको लागि उभिन सक्ने, उफ्रिन सक्ने, आन्दोलन गर्न सक्ने, अनि हाम्रो मोरङको ती दुईवटा नाबालिका चेलीबेटीहरू र पश्चिमका सम्झना बिकको लागि हामी किन उड्न नसक्ने? हामी आफैमै दबिएर बसिरहेको छौँ। हामी उठ्न जरुरी छ। हामी आफूले सबै कुरो बुझेर पनि नबुझेको जस्तो गरेर आज हाम्रो मान्छेहरू त्यही बाहुनको पछि लागेर, त्यही बाहुनको झोला बोकेर दुई साग मासु भात र एक बोतल रक्सीमा हाम्रो मान्छे बिकिरहेको छ। त्यही कारणले हाम्रो छोरी चेली, हाम्रो नारीमाथि र हामी मूलवासीकै छोरी चेलीमाथि शोषण र दमन भइरहेको छ। हामी यसै उसै राज्यबाट शोषण र दमन त पुर्खादेखि भइरहेकै थियो भने अहिले एकदमै धेरै हामी मूलवासी नारीहरूमा ब्राह्मणवादहरूबाट शोषण भइरहेको छ, हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। तर हामी आवाज उठाएर बोल्न सकेको छैन, हामीले आवाज उठाउन सकेका छैनौँ। हामी आवाज उठाउनुपर्छ। म यही आग्रह गर्न चाहन्छु तपाईँहरू सम्पूर्णमा र मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध भएपछि आजसम्म धेरै कामहरू गर्दै आउँदाखेरि, धेरै ठाउँहरू डुल्दै जाँदाखेरि हामी नारीहरूमा मैले धेरै शोषण भएको देखेँ। त्यही भएर आज मैले यही कुरा आज तपाईँहरूको समक्ष सेयर गर्ने गरेको छु। र यसै गरी समयको एकदमै अभाव छ भन्दा भन्दै धेरै बोलिपठाएछु। विशेष गरी त मैले अघि पनि शुभकामना दिइसकेँ, फेरि पनि विशेष गरी उहाँहरूलाई नवनियुक्त हाम्रो प्रदेश नम्बर 1 का 225 टिमलाई शुभकामना व्यक्त गर्दै हाम्रो यही वैशाख 15-16-17 गते काठमाडौँ खुल्ला मञ्चमा हाम्रै मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको महाधिवेशन, राष्ट्रिय महाधिवेशन हुँदैछ। तपाईँहरू सम्पूर्णलाई आइदिने हुन हाम्रो बागमती प्रदेश युवा सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना आउनुहोला। अघि हाम्रो नरेन्द्र सरले पनि भनिसक्नु भएको छ, तपाईँहरू हाम्रो मान्छेहरूलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि, जान आउनलाई गाडी भाडा र